श्री सद्गुरुचरणारविन्दाभ्यां नमः। यो बुद्धत्वमनादिमध्यनिदनं शान्तं विबुद्धा स्वयं बुद्धाचा बुधबोधनार्थमवयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपा शिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानाद्रिगहनोपगूढविमतिप्राकार भेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावेक्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धताम् तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञानेक्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्यसारथि शास्तादेव मनुष्याणां बुद्धो भगवान् इति। आर्य अष्टाङ्गिक मार्गको चर्चा गर्ने सिलसिलामा सम्यक् दृष्टि को चर्चा गर्दै थियौँ र त्यसमा सम्यक् दृष्टिभित्र पनि लौकिक सम्यक् दृष्टिमा हामीले कम्तीमा कस्ता कस्ता खालका मिथ्या दृष्टिलाई त्यागेर हाम्रो धारणा दृष्टिकोण र सोचाइलाई स्पष्ट सही र सुख उत्पन्न गराउने खालका ढाँचामा राखिराख्नुपर्छ जसले गर्दा हाम्रो मार्गमा पनि अप्ठ्यारो नहोस् र संसारमै घुम्दा पनि दुःख नबढुन् सुख बढ्दै जाउन् भन्ने ठुलो अर्थ राख्छ। त त्यस्ता मिथ्या दृष्टिहरूलाई चिन्ने सन्दर्भमा केही विषयहरू प्रष्ट पारेका थियौँ। अब अर्को पक्ष छ यसको लोकोत्तर विषयक सम्यक् दृष्टि। त्यही सम्यक् दृष्टिमा पनि दुईवटा पक्ष भयो। व्यवहारमा त्यो यस्ता धारणाहरू राख्नु पर्यो जस्तो कर्मफल स्वीकार्नु पर्यो, कर्मफल हुन्छ भन्ने विश्वास गरेरै चल्नु पर्यो। यदि कर्मफलमा राम्रोसँग हामीले विश्वास गऱ्यौँ भने एउटा मच्छरलाई पनि हामीलाई मार्न हिचकिचाहट हुन्छ अनि त्यसपछि एउटा साङ्ला अरू बाटामा हिँड्ने कमिला किरा यी सबैप्रति हामी सजग हुन्छौँ, सचेत हुन्छौँ र यी चिज त हाम्रो यो यसले त कर्म नराम्रो बन्छ मेरो भन्ने बित्तिकै त दुःख आउँछ, त्यसैले यो त गर्नु मिल्दैन भन्ने प्रष्ट एउटा धारणा आउँछ। यदि यस्तो यी कुराहरू हामीले प्रष्ट रूपमा बुझेनौँ भने हामीले कुनै पनि बेलामा अकुशल कर्म गर्न पुग्छौँ। यी साना प्राणी भन्छौँ, कहिले यिनीहरूलाई हेप्छौँ, कहिले यिनीहरूले हामीलाई दुःख दिन्छ, त्यसकारण यसलाई त हामीले ठिक पार्नु हाम्रो कर्तव्य हो भन्ने ठान्न पुग्छौँ, कहिले के पुग्छौँ गर्दा गर्दै अन्त्यमा यो नगरिकन त हामीलाई बाध्यतै छ त्यसकारण के गर्ने भन्नु पुग्छौँ। अनेक अनेक हाम्रो सोचाइ र आफ्ना आवश्यकता अगाडि तिर्सिन्छन्, त्यो तिर्सिएको कारणले हामीले अनि अकुशल कर्म गर्नु त्यति हिचकिचाउँदैनौँ र अन्त्यमा अकुशल कर्म गर्न पुग्छौँ। त्यो गर्ने बित्तिकै त सबै कुरा बिग्रियो, सम्पूर्ण फेरि दुःख थपिने कुरा आइसक्यो, बोझ बोगिसक्यो, त्यसको फल कुनै न कुनै जन्ममा हामीले अकालमा मृत्यु मर्नुपर्ने, यस्तै केही लडेर चोटपटक लागेर अचानक मृत्यु हुनुपर्ने, पिटिएर अर्काले पिटिएर किचिएर घाइते भएर त्यही अवस्थामा मर्नुपर्ने लगायतको कर्म त हामीले बनाइसक्यौँ, बनिहाल्छ। त्यो अब यसपालि अहिले जन्ममा त्यसको विपाक आउँछ कि आउँदैन भन्न सकिन्न, तर कुनै जन्ममा त आएरै छोड्छ, नआएर छोड्ने भन्ने हुन्न। जुन जन्म आए पनि हामीले हामी त उस्तै हामी नै हो, हामी जस्तै हो नि। अहिले हामीले यहाँ जब त्यो चाहन्नौँ, त्यस्तो आएको हामीलाई मन पर्दैन, त्यसबाट बच्न कोसिस गर्छन्, त्यो त जुन जन्ममा हामी भए पनि त्यतिखेर त हामीलाई उही फिलिङ हुन्छ, उस्तै खालको चाहना हुन्छ, उही खालको पीडा आइहाल्छ यदि त्यस्तो सामना गर्न पऱ्यो भने। त्यसैले दुःख त कहाँ हट्यो, त दुःख त आफैलाई फेरि निम्तिसक्यो, त्यसैले हेतु त अहिले यिनै हुन्। त्यसैले यस्तामा हामीलाई काहीँ पनि अलिकति पनि लापरवाही नगर्न सिकाउँछ यदि यो दृष्टिकोण हाम्रो स्पष्ट भयो भने। यो भएन भने यस्तोमा अहिले अलिक के होस् यहाँ हामीलाई अप्ठ्यारो भइसक्यो, अब मर पछि देखा जाएगा भन्ने आउँछ, त्यही अहिलेको त्यो देखा जाएगाले खत्तम बनाउँछ, त्यही नै सबभन्दा ठुलो दुःखको हेतु हो। त्यसो भएकोले अब राम्रोसँग भगवान् बुद्धका यी शिक्षालाई
बुझ्ने हो भने त एक एक पाइला होस राखेर हामीले चल्न सिक्नुपर्छ। अब चल्नै सक्नुपर्छ त अहिले भनिन्न, किनभने चल्न सक्नुलाई त फेरि धेरै अभ्यास पनि गरेर आफूमा धेरै आत्मविश्वास जाग्दै आएको पनि हुनुपर्छ, आचरण सुध्रिँदै गएको पनि हुनुपर्छ र त्यसले केही फल आफूले देखेको पनि हुनुपर्छ। त्यो भएन भने त अझै पनि हामीमा काहीँ न काहीँ त्यो बलमिचाइ गर्ने प्रवृत्ति, आफ्नो संस्कारले हामीलाई नचाउने प्रवृत्ति त भइ नै रहन्छ। तर के भने अभ्यासै गरेनौँ, अलिकति पनि हामीले सोचाइ नै राखेनौँ, सोचाइ नै सुधारेनौँ भने कहिले पनि हामी मुक्तै हुन्नौँ, कहिले पनि तर्दैनौँ। त्यो विश्वास र त्यो आँट त कहिले पनि पैदै हुँदैन। त्यसैले अब अहिलेदेखि नै हामीले यो बुझेपछि नै सुरु गर्दै जान परिहाल्छ। केही न केही त हाम्रो आचरणमा हामीले बार लगाउनै पर्छ, अनि त्यो नै यो बुझेपछि सुरु हुन्छ। त्यसो भएकोले सम्यक दृष्टि एक नम्बरमा भएको कारण त्यही हो, मार्गको सुरुवातै सम्यक दृष्टि हो। सम्यक दृष्टि भएन भने त अष्टाङ्गिक मार्ग सुरु नै हुन्न। त्यही कारणले यी चिज बुझ्नु महत्त्वपूर्ण छ भनिएको हो। त्यस कारण यसमा अब कर्मफल छैन भन्ने मान्नु, त्यस्तै पितामाता छैनन् भन्ने मान्नु, लोक परलोक छैनन् भन्ने मान्नु, दानहरू छैनन् भन्ने मान्नु, हवनहरू छैनन् भन्ने मान्नु, यस्ता यी चाहिँ मिथ्या दृष्टि थिए र यी मिथ्या दृष्टि सुधारेपछि हामीलाई लोकमा केही न केही राम्रो बाटो पक्रिन्छ, आचरण राम्रो हुन थालिहाल्छ। त्यो हो एउटा पक्ष थियो। अब अर्को पक्ष के हो भने लोकोत्तर विषयक मिथ्या दृष्टिबाट मुक्त रहन सिक्ने। अब यो लोकोत्तर विषयक मिथ्या दृष्टि के हो भन्दाखेरि सत्यलाई देख्ने मामलामा जहाँ हामी झुकिन्छ, जहाँ हामीलाई उल्टो हुन्छ, जहाँ फसिन्छ, त्यस्तो मिथ्या दृष्टि हो र त्यसबाट मुक्त हुन कोसिस गर्ने हो। त्यो कोसिस त अब सोचाइ विचारको मात्रैले भ्याउँदैन, तैपनि सोचाइ विचारमा पनि केही राख्नुपर्छ। जस्तो सोचाइ विचारमै पनि सत्य विषयक सम्यक दृष्टि के त मिथ्या दृष्टिबाट बस्ने कस्तो भन्दा संसारको सबै चिज अनित्य हुन् भन्ने सोचाइ राख्ने र अनि हेर्ने विपसनाद्वारा हेर्ने अनि विचारमा सबै अनित्यै हुन् भनेर राख्ने, त्यो हुने बित्तिकै हाम्रो मन धेरै हल्का पनि हुन्छ र त्यो सत्य हो। सब संसारमा जति पनि संस्कृत धर्म छन् यो सबै अनित्य हुन्, यी अनित्य नहुने भने कुनै पनि धर्म छैन। त्यसो भएकोले यी अनित्य हुन् भनेर देख्न सक्नु भनेको सत्यै देख्नु हो, यो हो। अनि संसारका सबै कुराहरू दुःख हुन्, त्यो अर्को दृष्टि हो। त्यस्तै संसारको सबै कुराहरू अनात्म हुन्, अनात्म भनेको शाश्वत सधैँ रहिरहने उस्तै खालको सत्ता भएका, स्वतन्त्र सत्ता भएका, म र मेरो भन्ने पनसँग गाँसिएका, जोडिएका, कि त म कि मेरो भन्न लायक यस्ता चाहिँ छैनन्। यी निरीहावशिका शून्य मायावत प्रत्ययोद् भवा सर्वधर्मास्त्वया नाथ निस्वभावा प्रकाशिता। यिनको अहिले नागार्जुनले भन्नुहुन्छ भगवान् बुद्धलाई स्तुति गर्दाखेरि, उहाँले के भन्नुहुन्छ भने सबै धर्महरू वास्तवमा आफ्नो स्वभाव नभएकै छन्, किनभने हेतु प्रत्ययबाट आउने बित्तिकै आफ्नो स्वभाव हुँदैन। आफ्नो स्वभाव हुनलाई अरूमा भर पर्नु भएन, आफ्नै पन हुनु पर्यो, स्वतन्त्र रूपमा आफू आफ्नो यो चिज हो भन्ने उसको केही गुण फेला पर्नु पर्यो। कुनै कुराको पनि त्यस्तो गुण छैन। यो फुल हेऱ्यो भने यो फुल एकदमै परतन्त्र छ, धेरै कुरामा भर पर्छ, पानी, फुलको बोटको बिउ, त्यसमा अब हाइब्रिड या हर्टिकल्चरमा के कसरी उत्पादन गरिएको थियो, जेनेटिकली कहाँ कहाँ के चलाइयो र कस्तो रूपमा यो आयो, वा परम्परा या के बिउबाट यो बनेको हो, त्यो रङ अहिले रातो या सेतो देखिन्छ, त्यसै आएको छैन, विभिन्न हेतु प्रत्ययले यो रङ आएको छ। अब यसको डिटेल हेतु प्रत्यय अध्ययन गर्ने शास्त्र छ, त्यो शास्त्र अब वनस्पति शास्त्र भयो, त्यहाँ यसको डिटेल पनि अध्ययन हुन्छ, बायोकेमिस्ट्रीमा यसको राम्रोसँग व्याख्या पनि हुन्छ भने पहिले यो व्याख्या त हुँदैन थियो, तर यतिसम्म स्पष्ट थियो कि यो हेतु प्रत्ययबाट आएकै हुन्। यसका हेतु प्रत्यय भनेका हावा, पानी, माटो, जल र विभिन्न यो पृथ्वी र वायुमण्डलमा पाइने अन्य तत्त्वहरू, यी सबैको सम्मिश्रणले यो आएको हो भन्ने त पहिलेदेखि बुझिएकै हो, भगवान् बुद्धले पस्तैसित भन्नुभएकै हो। त्यसैले जब हेतु प्रत्ययबाट आउँछ यसको आफ्नो स्वतन्त्र सत्ता र स्वतन्त्र अस्तित्वलाई प्रकाशित गर्ने कुनै पनि गुण हुँदैन। यो फुललाई हेरेर यो फुल यो हो भनेर यसलाई एकदमै आफ्नो स्वतन्त्र रूपमा आफ्नो सत्ता यसले प्रकट गर्ने गुण यसमा केही पनि हुन्न। यो धेरै कुरामा भर परेको छ, ती कुराहरू अनित्य छन्, परिवर्तनशील छन्, अत यो स्वयं नै परिवर्तनशील छ, यसको कुनै आफ्नो निजीपन छैन। त निरीह भनेकै त्यही हो, इह भनेको यहाँ, निर भने यहाँ छ यो हो
भनेर तोक्न नमिल्ने निरीह अवश्यक निरीह अवश्यक अवश्यक भनेको बस छैन यसको आफ्नो स्वयंमै यसको बस छैन त यसको मात्र हैन यो शरीरको पनि छैन यो बोलिरहने मेरो जुन चित्त सोचिरहने चित्त छ यसको पनि छैन अरु कसैको पनि छैन संसारमा के चीज पनि धर्म यस्तो छैन जो स्वतन्त्र सत्तावाला हुँ त्यो आत्मा र आत्मीय भने त्यो आत्मा भनेको यस्तो सत्ता र त्यो सत्ता यदि यहाँ व्यक्तिमा लगाइयो भने पुद्गल आत्मा भयो त्यही सत्ता यदि बाहिरी धर्महरूमा लगाइयो भने धर्म आत्मा भयो त न धर्म आत्मा छ न पुद्गल आत्मा छ बरु पुद्गल नैरात्म्य छ धर्म नैरात्म्य छ किन आत्मा छैन त्यही नभएको पन नै बरु सत्य हो भएको छ भन्ने विश्वास मिथ्या हो नहुनु स्वयं नै सत्य हो नभएपछि फेरि के छ भन्ने प्रश्न उठाउनै आवश्यक छैन जब यिनीहरू स्वतः नै परतन्त्र छन् त परतन्त्र हुने बित्तिकै यिनीहरूको आफ्नो सत्ता छैन यो सत्ता नभएको अवबोध हुनु स्वयं नै सत्य हो त्योभन्दा बढी अर्को सत्य फेरि खोजेर ल्याउनु पर्ने आवश्यकै छैन र सत्य खडा गर्नै जरुरत हुँदैन यथार्थ रूपमा जस्ता हुन् त्यस्तै चिन्ने बित्तिकै सत्य त्यही भइहाल्यो त्यही नै सत्यको बोध हुन्छ त्यसैले यो दृष्टिकोण जुन अनात्म या नैरात्म्यको दृष्टिकोण हो त यो दृष्टिकोण चाहिँ बनाउने र हामीले नैरात्म्य यो हो भनेर चिन्ने चिज होइन कि आत्मा या सत्ता के हो या हाम्रो दृष्टिले पक्रेको चिज के छ त्यसलाई भत्काइदिने र जस्ताको तस्तै अनुभव गर्न छोडिदिने त्यसरी जस्ताको तस्तै यथाभूत दर्शन गर्न जब छोडिन्छ यथाभूत दर्शनमै मनलाई ल्याइन्छ त त्यसरी ल्याएको बेला जे प्रकट हुन्छ त्यही नै सम्यक दृष्टि हो त्यसमा अर्को हामीले केही ल्याउनु पनि पर्दैन र यो भएको केही चिज कटाएर फेरि होइन भने निषेध गर्न पनि पर्दैन नापनेयमत किञ्चित प्रक्षेप्तव्यम् न किञ्चन द्रष्टव्यम् भूततो भूतम् भूतदर्शी विमुच्यते अभिसमय अलङ्कारमा अथवा महायान उत्तरतन्त्र शास्त्रमा भगवान् मैत्रेयले भन्नुहुन्छ यो उहाँको श्लोक हो अन्त यसमा कि स्पष्टसँग उहाँले के भन्नुभएको छ भन्दा बुद्ध वचनलाई व्याख्या गरेको उहाँको शास्त्रमा यो भनेको हो उहाँले पनि आफ्नो निजी कुरा पनि बताउनु भएको होइन किनभने उहाँ पनि अब भावी बुद्ध हो त्यस कारण उहाँले पनि पहिलेको बुद्धले साक्यमुनिले जे सिकाउनु भयो त्यही नै सिकाउनु हुने र त्यस्तै तिनै उपदेशै दिनुहुने हो त्यसैलाई प्रकट गर्नुभएको हो अलिकति बुझाउने ढङ्गले त पस्टेसी त के भन्नुभयो भन्दाखेरि नापनेयम अत किञ्चित केही चिज पनि यहाँबाट नहटाउनु जो अनुभूति भएको हो त्यसबाट कुनै पक्ष पनि कटाउने काम नगर्नु अर्थात् नहटाउनु प्रक्षेप्तव्यम न किञ्चन केही चिज त्यहाँ फ्याँक्ने काम पनि नगर चित्तले या संस्कारले त्यसमा नभएको कुनै पनि फेरि ल्याएर आफ्नो धारणाले या विचारले दर्शनले दार्शनिक अध्ययनको दृष्टिबाट बुद्धिले मतिले त्यहाँ केही चिज थप्ने काम पनि नगर्ने नापनेयम अथवा किञ्चित प्रक्षेप्तव्यम न किञ्चन केही चिज त्यहाँ फ्याँक्ने काम पनि त्यसमा थप्ने काम पनि नगर द्रष्टव्यम भूततो भूतम भूत त भनेको भएकै जस्तो ढङ्गले अर्थात् सत्यकै रूपमा अर्थात् जस्ताको तस्तै हिसाबले भूतत्व भूतम भएकैलाई जे भएको हो त्यसैलाई त्यहाँ कुनै बनाएको पनि होइन बिगारेको पनि होइन जस्तो छ त्यस्तैलाई जे हो त्यसैलाई नै द्रष्टव्यम भूतत्व भूतम भएकैलाई भएकै रूपमा जस्तो छ त्यस्तै नै रूपमा द्रष्टव्यम देख्नपर्छ भूतदर्शी भएकै देख्ने भनेको सत्यलाई देख्ने जस्तो छ त्यस्तैलाई देख्ने अबनावटी कुरालाई देख्ने नथपिएको नकटाइएको कुरालाई देख्ने त्यस्तो व्यक्ति त्यस्तो देख्नेवाला भूतदर्शी विमुच्यते मुक्त हुन्छ त्यसैले मुक्तै हुने सन्दर्भमा के देखेपछि मुक्त हुने हो भन्दाखेरि सत्य देखेपछि मुक्त हुने हो अनि सत्य के हो कसरी हेर्नु पर्यो त भन्दा केही चिज पनि कटाउनु भएन कुनै पनि अनुभूतिलाई जुनसुकै अनुभूतिमा पनि यसरी बग्नु पर्यो कि केही चिज थप्न पनि भएन केही चिज कटाउन पनि भएन जस्तो छ त्यस्तै नै देख्न पर्यो अब जस्तो छ त्यस्तै देख्दा यी सबैको स्वभाव नै कस्तो हो भने बाहिरी जगतलाई हेऱ्यो भने यी सबै परतन्त्र हुन् यस्तै हुन् त्यसैले आफ्नो स्वभाव छैन भित्री आफ्नो स्वयं मनलाई हेऱ्यो भने र स्वयं थाहा पाउनेवाला को हो भनेर के लाग्यो भने यो स्वयं पनि एकदमै अत्यन्त परतन्त्र छ र यसको पनि आफ्नो स्वयं सिद्ध स्वतन्त्र आत्मनिर्भर आफै मात्रै भर पर्ने र आत्मलक्षणले युक्त सत्ता चाहिँ छैन
लक्षण यसको थाहा पाउनु, अन्य विभिन्न गुण छन्, तर ती सबै गुण पनि प्रकट हुने र थाहा हुने बेलामा विभिन्न हेतु प्रत्ययमा भर परेर त्यो अवस्था अनुसार मात्रै थाहा हुन्छन्। त्यसकारण ती गुणहरू स्वयं नै स्वतन्त्र सत्ता सम्पन्न होइनन्। अब थाहा हुनु एउटा गुण हो, तर त्यो गुण स्वयं पनि के हो भने बगिरहने र अनित्य, यस्तै विभिन्न हेतु प्रत्ययसित अगाडि बढ्ने धर्म हो। त्यसो भएकोले जहाँ हेर्दा जहाँ विचार गर्दा पनि सबै चिज यस्तै नै छन्। त्यसैले त यो जस्तो छ त्यस्तै देख्ने कुरामा जब केही कुरा अब थपिन्छ या कटाइन्छ मिथ्यादृष्टि भयो, लोकोत्तर विषयक मिथ्यादृष्टि भनेको त्यही हो। जब यो हटाइन्छ या हटाउन सिकिन्छ र जस्ताको तस्तै देख्न जानिन्छ त त्यो चाहिँ सम्यक दृष्टि हो। त्यसैले सम्यक दृष्टि यो हो भनेर त्यसलाई बताउनलाई परिभाषित त गर्न सकिन्छ, तर त्यस्तो परिभाषित भनेको थ्योरिटिकल बढी सैद्धान्तिक मात्रै हो। व्यवहारमा हामीलाई काम लाग्ने भनेको त के हो भने समारोप र अपवाद, यो दुईवटाबाट आफ्नो चित्तलाई मुक्त राख्ने हो, यही सिक्ने हो, अनि यही नै सम्यक दृष्टि हुन्छ। समारोप भनेको त्यहाँ नभएको कुरा आरोपित गर्ने र थप्ने, के कारणले आउँछ, शास्त्र पढेको कारणले आउँछ, अर्काको वचन सुनेको कारणले आउँछ, अरूले भनेको आधारमा केही विश्वास गरेको कारणले आउँछ, र अब कति गलत शास्त्र पढेर तिनीहरूले दिएको धारणा यहाँ मनमा आएर आउँछ, कति पहिले पहिलेको आफ्नो अनुभवले के अर्कै एउटा जानकारी दिएको कारणले त्यसका आधारमा फेरि आफैलाई अर्को अनुभूतिको लागि फेरि एउटा आउँछ। समारोप यी विभिन्न कारणले आउँछन्, अपवाद पनि यिनै कारणले आउँछन्। फेरि अपवाद पनि यो होइन रहेछ भन्ने, पहिलेको अनुभवमा गलत साबित भयो भने होइन रहेछ भन्ने किसिमले आउला, होइन केही शास्त्र आदि पढेर यस्तो हुन्न भनेर देखियो भने यस्तो हुन्न भनेर यहाँ सुनेको र बताएको शब्दको आधारमा यहाँ आउने होला, त्यसरी आउँछ। त जे भए पनि यी सबै आगन्तुक हुन्। यो अपवाद भने अपवाद भनेको यहाँ भएको कुरालाई कटाउने, जस्ताको तस्तै नदेखेर फेरि त्यसलाई माइनस गर्न खोज्ने प्रवृत्ति। त यो समारोप र अपवाद यो दुइटैबाट मुक्त राख्नुपर्छ। यो चाहिँ गम्भीर हुन्छ, धेरै गहिरो हुन्छ। अहिले भन्न मात्रै सजिलो भयो यो शब्दमा व्याख्या गर्नलाई, ए त्यसो रहेछ भन्ने मात्रै हो, तर अब चित्तले सोझै यसरी समारोप र अपवाद हटाएर जस्ताको तस्तै देख्न त धेरै गहिरो अभ्यास छ। र त्यो त्यही भएर यो यस्तो अभ्यास नै सच्चा विपश्यना हो। विपश्यना भनेपछि जस्ताको तस्तै नै देख्नुपर्छ। अब यो देख्नलाई त धेरै गहिराईमा चित्तलाई लगेर जेलाई पनि त्यसै गरी हेर्न सिक्नु पर्यो, अनि त्यो सिक्दाखेरि बल्ल यो भावना एकदमै गहिरो हुँदै जान्छ। त्यही भएर यस्तो भावना जुन गहिरेर जाने भावना हो यसलाई एकदमै गम्भीर मार्ग भनिन्छ, गम्भीरै भनिन्छ। भन्दाखेरि पनि भनिएको छ जस्तो गम्भीरको भावना मार्ग हो गाम्भीर्यम शून्यता अधिकम समारोपापवादाभ्याम मुक्तता सह गभीरता। यो पस्ने गम्भीर भनेकै के हो भन्दा समारोप र अपवाद यो दुईवटाबाट मुक्त गराउनु, मुक्त अवस्थामा ल्याउनु, यही नै सबभन्दा गहिरो हो। भावना मार्ग एकदमै गम्भीर हुन्छ, गहिरो हुन्छ, अत्यन्तै मसिनो हुन्छ, धेरै अङ्ग्रेजी भाषामा भयो भने प्रोफाउन्ड हुन्छ, एकदम प्रोफाउन्ड हुन्छ। किन प्रोफाउन्ड हुन्छ, के हो त्यो गम्भीरता भन्दाखेरि समारोपापवादाभ्याम रिक्तता, कहीँ रिक्तता पनि भने हुन्छ, भने समारोप र अपवाद यो दुईवटाबाट मुक्त हुनु पार्नु, यो मुक्त भएको स्थिति स्वयं यो हुनु नै गम्भीर हो, यो धेरै गहिरो हो। अनि अब समारोप भनेको एक अन्त हो, अपवाद भनेको अर्को अन्त हो, किनभने यो दुइटै पनि एक आपसमा अन्त हुन्। जसरी शाश्वत एक अन्त हो, उच्छेद अर्को अन्त हो, त्यस्तै नित्य एक अन्त हो, अनित्य अर्को अन्त हो। यी पनि हामीले भन्दाखेरि गल्ती हुन पुग्छ, हेर्दाखेरि अनित्य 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 भन्दा भन्दै नित्यको उल्टो अनित्य मात्रै भनेर बुझ्दै गइयो भनेर त्यसमा चित्तले पक्कड गर्न थाल्यो भने यो अनित्य नचाहिने बेलामा पनि लगाइराख्ने, नचाहिने ठाउँमा पनि लगाइराख्ने बानी लागिराख्छ, अनि त्यो बानी लाग्दा लाग्दा अनित्यमा ग्राह हुन्छ। त अनित्यमा जब चित्तले ग्राह गर्छ त अब फेरि त्यही चित्त फेरि बन्धनमा पसिसक्यो, दृष्टि बनाइसक्यो। त्यसैले त्यो अनित्य स्वयंलाई पनि फेरि दृष्टि बनाएर पकड गर्नुहुन्न। अनित्य स्वयं सम्यक दृष्टि हो,
त्यस्तो दृष्टिकोण राख्नुपर्छ तर पकड गर्न हुन्न त्यसलाई फेरि पक्रिने आधार बनाउनु चाहिँ हुन्न जस्ताको तस्तै देख्नेमा छोड्नुपर्छ शब्दमा पक्रिने र त्यो अनि त्यसको लेप या त्यसको आरोप अवलेप त्यसमा लगाउनु हुन्न त्यो लगायो भने त्यो चिप्लियो देखाइबाट चिप्लिसक्यो अनि त्यसो भएकोले त्यस सन्दर्भमा नित्य अनित्य पनि फेरि दुईटा अन्त मानिन्छन् त्यसैले जति पनि संसारमा अनुभव हुन्छ सम्पूर्ण अनुभूतिमा यी दुईटा पक्षहरू कि त शाश्वत कि उच्छेद कि नित्य कि अनित्य अनि त्यसपछि कि चाहिँ नि अब समारोप कि अपवाद यी नै यी चिजहरू भइरहेको हुन्छ सामान्यतया त यिनीहरूबाट मुक्त राखेर जस्ताको तस्तै देखिरहनु त्यो देखिरहेपछि यो संसारकै देखाइ पनि स्वयं मुक्तै हुन्छ यही संसारै देख्दा पनि त्यहाँ मुक्ति देखिरहेको हुन्छ यदि समारोप र अपवादबाट मुक्त भएर अनुभव गर्यो भने यो संसारको देखाइ पनि स्वयं मुक्ति नै हो यो कुनै बन्धन हुन्न त्यही भएर भगवान् बुद्धले महकी मातालाई जो कस्तो हुन्छ त आर्य अर्थात् ज्ञानीले देखेको देखाइ ज्ञानी यदि मुक्त भयो भने मुक्ति हुँदाखेरि उनीहरूको अनुभूति कस्तो हुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो उहाँले के भन्नुभएको थियो अच ते अत्र ते महकी मात्र दृष्टि दृष्ट मात्र भविष्यति श्रुते मते विज्ञाते विज्ञात मात्र भने के भने हे महकी माता यहाँ त देख्दा देखेको मात्रै हुन्छ सुन्दा सुनेको मात्रै हुन्छ ठान्दा ठानेकै या मान्दा या सोच्दा सोचेकै मात्रै हुन्छ एकदमै गहिरो कुरा छ अहिले हामीले देख्दा देखेको मात्रै हुन्न त्यो देखाइमा समारोप या अपवाद पनि मिसिसकेका हुन्छ त्यसैले त्यो तोड मरोड भएको देखाइ हुन्छ शुद्ध देखाइ मात्रै हुन्न सुन्दा सुनाइ मात्रै हुन्न समारोप र अपवाद मिसिसकेका हुन्छ ती संस्कारले ल्याइसक्छन् त्यो त्यसैले कि त शाश्वतको रूपमा ल्याउँछ कि अब अधिकांश यस्ता अनुभव प्रत्यक्ष अनुभव हुन् भने प्राय शाश्वत अन्त्यमा आइरहेको हुन्छ अनि कि त नित्यको रूपमा आउँछ अहिले फुल मैले देखेँ अब यो फुल देख्दाखेरि अहिले पनि देख्छु अहिले एकछिन आँखा चिम्लिउँ फेरि हेर्छु त्यही फुल देख्छु ए उही फुल भन्ने मलाई लाग्छ लाग्नासाथ यो उही फुल भन्ने मेरो मनमा विश्वास आइसक्यो देखेँ तर त्यो देखाइमा त्यो फुल अघि देखेको भन्दा अहिले देखेको यो नयाँ फुल भन्ने आएन आउँदैन हेर्ने बित्तिकै उही फुल यो पहिलो पटक पनि हाम्रो प्रवचनमा यो मण्डल यहाँ थियो अहिले पनि यो मण्डल यहाँ छ यो त्यही मण्डल भन्ने आइसक्यो आउँछ त्यसैले अब यही देखाइ नै समारोप भइसक्यो नि त्यतिखेरको देखाइ अर्कै हो पुरानो देखाइ हो त्यतिखेरको मण्डल पुरानो हो अहिलेको मण्डल अहिलेको हो अहिलेको क्षणको यही मण्डल नयाँ हो अब फेरि अर्को क्षणमा त्यो अर्कै नयाँ हो त्यो क्षण गइसक्यो त्यो क्षणको यो फुल पनि हुन्न यसमा कति कणहरू विनाश भइसके कति इलेक्ट्रोन प्रोटोनहरू हराइसके फेरि नयाँ इलेक्ट्रोन प्रोटोनहरूको त्यो डाइनामिक्स त्यहाँ आइसक्यो सबै यहाँ धुलोमुलो आए हाम्रो आँखाले देखिन्न आँखाले छुट्याउन सकिन्न तर आँखैले नसके पनि यहाँ हुन त भइसक्यो तलमाथि त परि नै सक्यो तर अब हामीलाई विश्वास के लाग्यो भने उही फुल उही छ उही मण्डल त्यही एउटै भन्ने आयो त्यो आइसक्यो देख्न साथै त्यो उही हो भन्ने यहाँ आइसकेका हुन्छ समारोप भइसक्यो त्यसैले दृष्टि दृष्ट मात्र भविष्यति भएन भगवान् बुद्धको त्यस्तो हुन्न हरेक अनुभूति भगवान् बुद्धको अत्यन्तै स्वच्छ अत्यन्तै स्पष्ट अत्यन्तै नयाँ अत्यन्तै प्रभावशील केही कुराको लेप नलागेको समारोप र अपवादबाट पूर्ण रूपमा मुक्त शुद्ध ज्ञान मात्रै हुन्छ त्यसैले त्यही भएर उहाँले कन्फिडेन्टली स्वयं नै जवाब दिनुभएको छ आर्यहरूको देखाइ कस्तो हुन्छ भन्दा यसै उहाँकै वचनबाट हामीले बुझ्न सक्छौँ हामीले बरु देख्न सक्दैनौँ किनभने हामीले त्यति अभ्यास गरेका छैनौँ र हामीलाई त्यो स्पष्ट छैन त तर के भने कम्तीमा बुद्धहरूले त देख्दा रहेछन् र उहाँले त स्वयं भन्नुभयो त्यसैले दृष्टि दृष्ट मात्र भविष्यति श्रुते मते विज्ञाते विज्ञात मात्र सुन्दा सुनेकै मात्रै हुन्छ कुनै पनि समारोप अपवाद त्यहाँ हुन्न शुद्ध सुनाइ मात्रै हुन्छ अनि विज्ञाते विज्ञात मात्र थाहा पाउँदा थाहा पाएकै मात्रै हुन्छ न कुनै संस्कारको प्रभाव हुन्छ न पूर्वकर्मको वासना त्यहाँ जोडिएको हुन्छ न त्यो चिताउँदा या सोच्दाखेरि आएको जुन विज्ञाते अथवा जानेको थाहा पाएको बेला त्यहाँ अरू कुनै अहिलेको तृष्णा आदि केही जागेको हुन्छ केही पनि हुन्न शुद्ध जानेकै मात्रै हुन्छ तैपनि सम्पूर्ण काम भइरहेको हुन्छ उहाँले शिक्षा दिइरहनु भएको हुन्छ लोकको कल्याण गरिरहनु भएको हुन्छ अरू यो क्रियाहरू पनि गरिरहनु भएको हुन्छ सबै क्रिया उहाँले गरिरहनुहुन्छ खाने
खानुहुन्छ, दिशा पिसाब गर्नुहुन्छ, नुहाउनुहुन्छ, बस्नुहुन्छ, सुत्नुहुन्छ, आराम गर्नुहुन्छ। अब अरू मान्छेले गर्ने भन्दा बुद्धले गरेको कुरामा त हेर्न जानेन भने त केही पनि फरक देखिन्न, सबै उस्तै जस्तो देखिन्छ। तैपनि त अनुभूतिमा त बुद्धको चित्त त यस्तो अचित्त छ कि वास्तवमा सम्पूर्ण कुरा मुक्तै छ, कतिखेर पनि केही कुरा पनि बन्धन बनाएकै छैन, बन्धनमा छँदै छैन, एक सेकेन्ड पनि एक क्षण पनि छैन, स्वतः मुक्तै छ, तर सम्पूर्ण कुरा गरिरहेकै छ। अनि त्यसो भएकोले यदि यो गम्भीरता, समारोह अपवादको गम्भीरतालाई प्रत्यक्ष देखेर रहनै सक्ने र त्यसैमै स्थापितै भइसकेको व्यक्ति हो भने चाहिँ सम्पूर्ण कुरा मुक्तै हो, केही पनि बन्धन हुँदैन। अनि त्यसो भएकोले उहाँले त्यति ढुक्कसित भन्नुहुन्छ। त अत सम्यक दृष्टि भन्दाखेरि जब अभ्यास र तत्त्वको साक्षात्कार गर्ने र परमार्थ सत्यलाई देख्ने मामलामा आउँछ, त त्यो मामलामा आउँदाखेरि यो समारोह र अपवादबाट मुक्त भएको र सत्यलाई यथाभूत रूपमा जस्तोको तस्तै देख्ने देखाइ सम्यक दृष्टि हो। र त्योभन्दा बढी यसलाई अब यस्तो हुन्छ भनेर परिभाषितै गर्न सकिन्न, किन त्यो यस्तो हुन्छ भन्न नै फेरि त्यो कि त समारोह हुन पुग्छ कि अपवाद हुन्छ। त्यसैले शुद्ध देख्न अब सिक्ने कुरा हो र समारोह र अपवादलाई हटाउन कोसिस गर्ने कुरा हो। यी दुई मूल अन्त भएका हुनाले यी दुईवटा अन्तबाट मुक्त राखेर बिचको मध्यमा प्रतिपदको दृष्टि स्थापना गर्नुपर्छ। मध्यम मार्ग भनेकै त्यही कारण हो, मध्यम मार्ग सबै ठाउँमा लागु हुन्छ भगवान् बुद्धको दृष्टिमा पनि। सम्यक दृष्टि भनेको मध्यम मार्ग हुनु पर्यो, मध्यमा प्रतिपदको दृष्टि हुनुपर्छ, त्यही नै सम्यक दृष्टि हो। यति चिज चाहिँ अब लोकोत्तर विषयक सम्यक दृष्टिमा हामीले थाहा पाउनुपर्छ। अब आजलाई हामीले यति नै गरौँ, अब अर्को पटक हामीले सम्यक सङ्कल्पको विषयमा चर्चा गर्नेछौँ। अनि न पुण्ये न तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषा जरारुजा मृत्यु महोर्मि संकुलात् समुद्धरेयं भवसागरा जगत्।